कलंकी काठमाडौँकी 30 वर्षीय रजिना अवाले समाज ज्वेलरी एन्ड क्राफ्ट सञ्चालन गरिरहेकी छिन्। आइडिया स्टुडियो सिजन 3 टप 10 सम्मको यात्रा तय गरेकी रजिना स्वदेशमै उद्यम गर्न चाहने युवाहरूका लागि एक उदाहरण हुन्। नेवारी भाषामा समाको अर्थ सजिनु भए जस्तै उनको व्यावसायिक कर्म पनि विभिन्न गरगहना र सजावटका सामग्रीहरूको उत्पादनसँग जोडिएको छ। समाले विभिन्न गरगहनासँगै ज्वेलरी सजाउने स्ट्यान्ड र बक्स तयार गरी बिक्री वितरण गर्दै आइरहेको छ। यस्ता सामग्रीहरू देशभित्र मात्र नभई युके, अस्ट्रेलिया, फिनल्यान्ड जस्ता देशहरूसम्म पुग्ने गरेको रजिना बताउँछिन्। हाम्रो सामान चाहिँ विदेशमा पनि जान्छ, जस्तो कि अस्ट्रेलिया, क्यानाडा अनि फिनल्यान्ड जस्तो देशहरूमा गइरहेको छ। अनि हाम्रो मन्थली इन्कम चाहिँ अब यो सिजन अनुसार हो भने त्यो अनुसार फ्लक्चुएट हुन्छ भने टेन्टेटिभली मन्थली हामी 70,000-80,000 चाहिँ कमाउँछौँ। हुन त रजिनाले आइडिया स्टुडियोमा सहभागी हुनुभन्दा करिब 5 अघि नै समाज ज्वेलरी एन्ड क्राफ्ट मार्फत व्यवसाय सुरुवात गरिसकेकी थिइन्। तर व्यवसायले अपेक्षित गति लिन नसकेपछि निराश बनेकी उनले व्यवसाय नै त्यागेर अन्य विकल्प खोज्ने सोच बनाएकी थिइन्। यस किसिमको अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेको समयमा आइडिया स्टुडियोले आफ्नो व्यवसायमा नयाँ प्राण भरिदिएको रजिना बताउँछिन्। आइडिया स्टुडियोलाई म के भन्न चाहन्छु भन्दाखेरि हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि त्यो सँगसँगै चाहिँ जुन मैले छोड्नै लागेको बिजनेसलाई पनि उहाँले इन्करेज गरेर अब नेपालमै केही गर्नुपर्छ भनेर उत्साह दिनुभयो। मैले बिजनेसलाई ग्रो गर्नको लागि बिजनेस प्लान बनाउने कुरामा हेल्प पाएँ, अनि अर्को मार्केटिङमा हेल्प पाएँ। अहिले रजिनाको समयमा 7 प्रत्यक्ष रोजगारी पाएका छन्। तीमध्ये कोही डिजाइनिङ गर्छन् त कोही मार्केटिङ, सोसल मिडिया ह्यान्डलिङ र कोही सामग्री तयार गर्ने काममा संलग्न छन्। तर रजिनाको यतिमै रोकिने सोच छैन। उनले निकट भविष्यमै थप लगानी जुटाएर जनशक्ति थप्ने र उत्पादन बढाई बजार विस्तार गर्ने योजना बनाएकी छिन्। अहिले हाम्रो भावी योजना भन्नुपर्दाखेरि चाहिँ हामीले इन्भेस्ट बढाउने कोसिसमा छौँ, जुन चाहिँ हामीलाई चाहिँ डिमान्ड बढे अनुसारको हामीले प्रोडक्सन गर्न सकिरहेको छैन। त्यो अनुसार चाहिँ अब म्यान पावरको लागि इन्भेस्ट गर्नको लागि ब्याङ्कसँग लोन लिने प्रोसेसमा छौँ। आफ्नो व्यवसाय प्रवर्धनमा आइडिया स्टुडियोले महत्त्वपूर्ण भूमिका खेलेको बताउने रजिनाले उद्यमशील बन्ने सोच भएकाहरूलाई आइडिया स्टुडियोले सही मार्गनिर्देश गर्ने बताउँछिन्। आइडिया स्टुडियोकै कारण सफल उद्यमी बन्ने बाटोमा अग्रसर रहेकी रजिना थोरै बाधा अड्चन र समस्याहरू आइपर्दा अत्तालिएर बिचमै लक्ष्य त्याग्नेहरूका लागि दरिलो प्रेरणाको स्रोत हुन्।